भाइ दर्शकहरूलाई मेरो नमस्कार छ। टेम्के मायुङ गाउँपालिका वार्ड नम्बर 1 बस्ने रामकुमार राई। धन्यवाद। दुई शब्द यति म अन्त्य गर्न चाहन्छु। Kamu sobe to mo ta. Lo mga घर देख्छ छु म नेबर कस्तो आलेको भित्र बाहिर तालेको Что necessário. बिछु मसिनो चोइटा चाहिँ मान्नु Pagkwantas ni hal yang lain. मेरा हात बिग्रेको छ
त्यो त काट्नुपर्छ घर घर सिवाने काल्ने कुकर चाहिँ सबै बिगारेछ यसो त कता ज्याङ्ग पनि लागिएन त्यस्तो तिमीमा के पोलेको खाना राम्ररी छ राम्ररी ब्रस गरेर खाएको त्यो तिमीले खानै परे म देख्छु वासेर छोड्छ नि अनि मकै अनि मकैलाई सिट्ने माखो मकै आगै बोल्दैन हो कस्तो खालको आगो हो होला यो ठाउँ चाहिँ पस्नु हातनी साह्रो गयो किन हामीलाई हातनी खाट्नु भयो यति पाथीमा त नि पाथी त नि एक पाथीमा यतिमा त एक भने 3 पाथी आरिरा चाहिँ दुई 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 हौ रोपिन्छ छैन आफ्नो मसँग बनाउनु डाउँ ल पर्न पाए आठुसँग खानु
150 होला 400 अन्डिया पाचा माटा हो म त घाँसे मात्रै हो गला हाक परे सामङ्गा ला परे सँग अनि पेलेन हरि छामछामङ्गा त टोक्का दोडन लु म त धर्ती पानी मकै पनि पहिरो गान मानङमा तल ल पासा उरामा नि मोगे मैले ना त सलाम छ सलाम उसमा केमा उसमा है आपके हुई आपके जिसके लोग के जा ओके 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 वेस्ट उसमें when हिंदी बोल time to get please not with me नथिङ छ time to why and to okay very my hungry tourist man chima was please the way don't say which man very hungry my hungry दिसो इंग्लिश लांगान चाहिँ very my hungry कोरेले नै very my hungry कुकुरलाई भाले हजुर काशीबाट खादे सेतो खान्छ दलिस man which man भात which man ओकान्ति खूप प्राइड आहे कुठे शिक्षण मुसो क्या लेम लट्छ कुखुरा लेम जामको दिस इज काउ नो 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 डाल बाटो खाने ने कुख्छ नि पहिला डाल खोइ डाल ल्याउ पनि यहाँ यहाँ कुख्छ खाने युलसँग नानी दिनेर युल हाट टुक्रा बिरो सुसा हाट टुक्रा टुटाइ चावा चाहिँ बाजिला काले फेरि खाइसो चावा भाँडा रा बाँगा पनि हो नि बाँगा भरको सानो चाल बाँगा काले भरे Even though Lengo. Oh, sen son kalmanın ama. Nhớ lâu đấy. Nó sẽ kia sao được rồi. Hả? Chú thế không như kim được anh nhỉ? Kia sẽ lại khá đấy nhé. Xin gì bắt ra là càng khá đấy nhé.
अरे हम ada nunde Nenda. मेरा भाइ त बखाने